हाम्रो गठबन्धन अग्रगामी गठबन्धन हो, प्रगतिशील गठबन्धन हो। यसले लोकतन्त्रलाई र परिवर्तनको सोचलाई अगाडि बढाइरहेको छ। यस आधारमा यो अर्को गठबन्धनसँग हाम्रो एक सरो मुकाबला भइसक्यो राष्ट्रिय सभाको चुनावमा। राष्ट्रिय सभाको चुनावमा दुईटा गठबन्धनको बीचमा लडाईँ थियो। केपी ओलीको नेतृत्वमा रहेको प्रतिगामी गठबन्धन लगभग पराजित भयो र हामीहरू सबैको अगुवाईमा रहेको प्रगतिशील गठबन्धन विजयी भयो, वाम लोकतान्त्रिक गठबन्धन। र यही इतिहास अब दोहोरिनेछ। लोकल चुनावमा पनि हेर्नुहुनेछ, हामी जित्दै जानेछौँ। महानगरपालिकामा, उपमहानगरपालिकामा, पालिकाहरूमा, वडाहरूमा र यसको निम्ति हामीले पनि आफ्नो आन्तरिक तयारीहरू अगाडि बढाइरहेका छौँ। र यसै सन्दर्भमा जब संसदको प्रश्न उठ्छ, प्रमुख प्रतिपक्षको भूमिकाको कुरा उठ्छ, त्यही भित्र चाहिँ यहाँ एमसीसीको प्रश्न पनि उत्पन्न हुन पुगेको छ। एमसीसीको बारेमा कि यो गठबन्धन तोडाउने र एमसीसीलाई साथ दिने केपी ओलीको सोच हो, चालबाजी छ भन्ने पनि भन्छ। त्यो म भन्दा पनि तपाईँहरूले भन्नुहुन्छ होला, तपाईँहरूले नै सूचना दिने गर्नुभएको छ मलाई त थाहा छैन। तर भन्न सकिँदैन। केपी ओली विदेशीका सामु लामपसार परेका छन्। हिजो पनि एमसीसी पास गर्नका लागि परेकै पनि हुन्। आफ्नै पार्टीभित्रका कतिपय नेताहरूमाथि झम्टेका पनि हुन्। र त्यसो भएको हुनाले चाहिँ उनी देशको हित केमा हुन्छ भन्ने कुरासित उनलाई सरोकार छैन। आफ्नो स्वार्थ कसरी पुरा हुन्छ भन्ने कुरासित सरोकार छ। अब यस सन्दर्भमा एमसीसी बारेमा नेपाली जनमत विभाजित छ, राजनीतिक दलहरू पनि विभाजित छ। हामी कुनै पनि कुरालाई गुण र दोषको आधारमा विश्लेषण गर्न चाहन्छौँ, तथ्यको आधारमा निष्कर्षमा पुग्न चाहन्छौँ। आजै पनि मेरो कुरा हुँदै थियो, एउटाले भन्दै हुनुहुन्थ्यो केही करेक्सन त गराउनु पर्छ, करेक्सन नगरिकन त गर्नु हुँदैन। अब हामी के कुराहरूमा करेक्सन गर्नुपर्छ भन्ने कुरामा छलफल चलाइरहेका छौँ। तर अमेरिका एमसीसी करेक्सन गर्न तयार छैन भने पनि आइरहेछ। तर कुनै कुराहरूमा यदि आशंका छ भने प्रष्टीकरण दिनका लागि अमेरिका तयार छ भन्ने कुरा पनि आइरहेछ। त्यसैले अमेरिकासँग पनि संवाद, एमसीसीसँग पनि संवाद चलिरहेकै छ, छलफल चलिरहेको छ। हाम्रै भित्र पनि छलफल चलिरहेको छ। अब हामी भित्र कुरा त भन्ने पनि प्रश्न उठेको छ। गठबन्धन दलहरूको बीचमा कुरा मिल्छ कि मिल्दैन, राजनीतिक दलहरूकै बीचमा मिल्छ कि मिल्दैन भने अझै आउने केही दिनपछि हुने छलफलबाट टुङ्गो लाग्छ। अनि तपाईँहरूको मनमा जिज्ञासा होला, एमसीसीमा कुरा मिलेन त गठबन्धन टुट्छ भन्ने लागेको होला। टुटिसकेपछि त फेरि चुनावमा सँगै जाने स्थिति बन्दैन भन्ने पनि लागेको होला। अब सबै पार्टीहरूले आफ्नो हिसाब किताब गरिरहेका छन्। कोही पार्टीहरू कति आँटका छन् भने जस्तो सुकै चुनौती भए पनि सामना गरिन्छौँ, एक्लै भए पनि भने आँट होला भन्छ। चुनौतीको स्थिति आएपछि घोडा टेकिन्छ भन्नेहरू पनि होला। हामी त चुनौतीको सामना गर्ने पार्टी पर्यो। सही देशको हितको पक्षमा उभिने, तर सबैसँग मित्रता पनि कायम गर्ने, कसै कुनै सैन्य गठबन्धनमा सामेल नहुने, सुरक्षा रणनीतिको अङ्ग नबन्ने र नेपालको भूमिमा कसैको स्वामित्व र सार्वभौम अधिकार नसुम्पिने र नेपालको संलग्नता भएको कुराको सन्दर्भमा नेपालको हितलाई सर्वोपरि राख्ने, यो मान्यताका साथमा हामी अगाडि बढ्न चाहिरहेका छौँ। र त्यसबारेमा अमेरिकाले पठाएको कतिपय जवाबहरूमा पनि होइन तपाईँहरूको आशंका छ नि जुन हो हामी हटाउन चाहन्छौँ भनिरहेको पनि पाइन्छ। हेरौँ अन्तिम समयमा के हुन्छ। यस अर्थमा चाहिँ अब म यति भन्न चाहन्छु।
कि राजनीतिक घटनाक्रमहरूलाई सबैले नजिकबाट निहाल्नु हुन्छ र समयक्रममा नै छिनो पार्नु पनि हुन्छ। धन्यवाद। हाम्रो यथास्थितिमा एमसीसीलाई समर्थन गर्न सकिँदैन, त्यसमा अवश्य पनि क्ल्यारिफिकेसन चाहिन्छ। त्यसमा कतिपय कुराहरू मिलाउनु पर्ने आवश्यकता छ। त्यो भनेको चाहिँ के हो? के कुरा मिलाउनु? तर जनमत एमसीसीको विपक्षमा चरम छ। अब जनमत एकदम पुरै एमसीसीको विरुद्धमा भइरहेको अवस्थामा जनमतलाई पनि कसरी हामीले आश्वस्त बनाउने, यो पनि एउटा ठुलो चुनौती छ। त्यसो हुनाले यसलाई सकभर अझै हामीले पर सार्न पाए राम्रो हुन्छ। छलफल गर्ने टाइम पनि पाइन्थ्यो, अझै गहिरो गरी अध्ययन गर्ने समय पनि पाइन्थ्यो। अनि यसको बारेमा कतिपय भए नभएको जुन प्रचार भइरहेको छ त्यसलाई प्रश्न पार्न पनि समय चाहिन्छ। अनि कतिपय भएका छन् चिजलाई सुधार्नको लागि मौका पनि दिन सकिन्छ। त्यसो हुनाले हामी यसको अझै अध्ययन गरिरहेका छौँ र अध्ययन गरेर अन्तिम निष्कर्षमा कुन अडान लिने हो भन्ने कुराको हामी टुङ्गो लगाउनेछौँ। अहिले यति मात्रै भन्न सकिन्छ कि जस्तो छ यथास्थितिमा आँखा चिमिलेर हामी समर्थन गर्न सक्दैनौँ। एकचोटि व्याख्या गरिसकेका छु। 7वटा विषयमा हाम्रो ध्यान छ। पहिलो कुरा कि यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन। दोस्रो कुरो यो अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत पर्छ कि पर्दैन, सैन्य संलग्नताको पर्छ छ कि छैन। तेस्रो यो जुन छ एमसीए त्यसको निर्माणको निम्ति प्रयोग गरिने ट्रान्समिसन यदि प्रयोग गरिन्छ भने त्यो ट्रान्समिसनको तरको भूभागमा नेपालको सभरेन राइट रहन्छ कि रहँदैन। निर्माण गरिने सडक हो भने सडक, ट्रान्समिसन हो त्यसको ट्रान्समिसन। चौथो त्यो निर्माणको काममा लाग्दाखेरि चाहिने श्रम शक्ति नेपालीले हकको रूपमा प्रयोग गर्न पाउँछ कि पाउँदैन, नेपालीहरूको योग्यता क्षमताले दिए जाउँ। पाँचौं कुरो कि त्यसबाट उत्पन्न हुने इन्टेलेक्चुअल प्रपर्टी, त्यो इन्टेलेक्चुअल प्रपर्टीमा बौद्धिक सम्पत्तिमा नेपालको अधिकार सुनिश्चित हुन्छ कि हुँदैन। छैटौं कुरो त्यसको अडिटिङ गर्ने कुराको हक नेपालको अडिटर जनरलले प्राप्त गर्छ गर्दैन। अनि साथौं त्यहाँसँग जोडिएको कानुनको बारेमा अनि नयाँ नयाँ आफू खुसी कानुन बन्दै जाने नेपालको हितमाथि असर पर्ने यसरी बन्छ भने त्यस्तो कुरालाई स्वीकार गर्न सकिँदैन। यी प्रश्नहरूको हामी समुचित जवाब खोजिरहेका छौँ। नेपालको अर्थ मन्त्रालयले चिठी लेखेर पठायो। चिठी अलिक बढी मार्जिन भइदिए हुन्थ्यो। त्यो चिठीको जवाब अमेरिकाले पठाएको छ र विभिन्न समयमा अमेरिकी अधिकारीसँग मेरो पनि कुरा भएको छ, मेरो पनि कुराकानी भएको छ र कुरा हुँदाखेरि उनीहरूले हामीले यसलाई विशुद्ध आर्थिक सहयोगको रूपमा लिएका छौँ। यो सैन्य कुरासँग केही पनि संलग्नता छैन। हामी विश्वास दिलाउन चाहन्छौँ। तर हिजो रणनीतिको अङ्ग हो भन्ने पनि अमेरिकी अधिकारी हुन्, नेपालमा आएर बोलेका थिए। त्यो त अमेरिकनले प्रश्न पार्नुपर्छ, बिगार्ने काम त उनीहरूले गरेका हुन्। र स्वयं केपी ओली प्रधानमन्त्री भएको बेलामा उनको परराष्ट्र मन्त्रीले र उनको अर्थमन्त्रीले यो दुईटैले समस्या खडा गरिदिएका हुन्। त्यसो हुनाले यी सबै कुराहरूको बारेमा हामी प्रष्ट हुन चाहन्छौँ। यतिकै आँखा चिम्लेर हतार पतार गर्दाखेरि बस्दछ। अरू कुराहरू त्यहाँ छिराइएका छन्। एम्बिग्युटी खडा गरिदिएको छ, अन्यल सृजना गरिदिएको छ भने प्रश्न त पार्नै पर्छ।
विश्वस्त त बनाउनै पर्छ। होइन आर्थिक सहयोग हो भने त्यति दबाब किन त? को जवाब त मैले दिनु राम्रो होइन, जवाब त दिनु नसक्ने कुरो भएन। सहयोग गर्ने भन्दाखेरि कागजपत्रहरू लामो समयदेखि अगाडि बढिसकेको हुनाले अमेरिकाको त्यो भन्ने पनि हुनसक्छ। यदि गर्नै थिएन भने लामो समय किन लिनुभयो? अनेक सरकारहरू किन संलग्न भए? सबैले हुन्छ किन भन्यो भन्ने हिसाबले कुरा उठिरहेको पर्दछ। तर अमेरिकाले किन जोड्दा देश बेच्न पनि तयार हुन्छ। देश बेचुवाहरूका ती मण्डलीहरू हुन्, सिद्धान्त बेचुवाहरू हुन्, सिद्धान्त परित्याग गर्नेहरू हुन् तिनीहरू। र तिनीहरू कुसंस्कृत मानिसहरू हुन्। संस्कार केही पनि छैन, कम्युनिस्ट आचरण केही पनि छैन, कम्युनिस्ट सिद्धान्तप्रतिको प्रतिबद्धता छँदै छैन। त्यसैले त्यस्ता तत्त्वहरूको कुनै प्रश्नको बारेमा जवाब दिनु पनि केही आवश्यकता छैन। यो केपी को मूल कारण तपाईँलाई थाहा छँदैछ, अन्तर्पार्टी द्वन्द्व, पार्टीभित्र लोकतान्त्रिक केपी ओलीको व्यवहार, तानाशाही व्यवहार, एकाधिकारवाद, दास प्रवृत्तिको प्रोत्साहन, बा प्रवृत्तिलाई एकदम अवलम्बन र त्यो बा प्रवृत्ति अगाडि बढिसकेपछि अब एमालेको नाम पनि फेरेर बामाले गर्नुपर्ने आवश्यकताको बारेमा धेरैतिरबाट उठिरहेको कुरा र त्यो कुरामा जान सकिँदैन। केपी ओली गणतन्त्रका विरोधी मान्छे, संघीयता मन नपराउने मान्छे, समावेशितालाई घाँडो मान्ने मान्छे, परिवर्तनको विरोधी मान्छे, यथास्थितिको पक्षपोषक मान्छे। त्यस हुनाले केपी ओलीसँग यिनै वैचारिक मतभिन्नताहरू, यिनै संगठनात्मक मतभिन्नताहरू, यिनै भाषणगत संस्कारगत भिन्नताहरूको कारणले गर्दाखेरि एक ठाउँमा बस्न सकिएन र त्यसबाट विद्रोह गरेर हामीले नयाँ पार्टी बनायो, एकीकृत समाजवादी। भनेपछि केपी ओलीसँगको विरोध के को निम्ति भनेको विचार र प्रवृत्तिको कारण, गलत विचार र गलत प्रवृत्ति यसका सँग मेल खाएन, कुरा मिलेन, मन मिलेन, धारणा मिलेन। त्यसमा अलग भएका हौँ। अब जहाँसम्म सिङ्गो देशलाई संविधान बमोजिमले अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा सहमत भएका पार्टीहरूको अहिले गठबन्धन छ, लोकतन्त्रका मूल्य र मान्यता अवलम्बन गरेर हाम्रो सहकार्य छ। हामी संविधानको पक्षमा, गणतन्त्रको पक्षमा, संघीयताको पक्षमा, समावेशिताको पक्षमा, समाजवादको पक्षमा र परिवर्तनको पक्षमा छ। यो पक्षमा भएकाहरूसँग धन्यवाद।